Hello, welcome everyone, and this is the last part of the management of this is the last part of the meningitis, that is the management of meningitis. And basically we will see that how a patient comes in hospital with presentation, and how will we manage that patient. So एउटा patient meningitis को will come with a feature of meningism, fever, drowsiness. So meningism अंतर्गत के पर्छ त headache, photophobia, neck stiffness, and the signs of positive signs of the meningeal irritation, that is the Kerning sign and Brudzinski sign. So Kerning sign र Brudzinski sign को बारे मैले फर्स्ट भिडियोमा चाहिँ सेकेन्ड भिडियोमा मैले भनिसकेको छु. So if you have not seen the first two video of the meningitis, then watch that part first. You will understand all things now, हैन. यो सबै कुरा बुझ्छौ कि किन हेडेक भइरा हुन्छ, किन फिभर आउँछ, किन मेनिन्जियल इरिटेसनको साइन आउँछ. सो मैले यो यति बेला यति मात्रै भने कि पेशेन्ट कुनै पनि आउँछ भने यदि त्यसले मेनिन्जिजमको फिचर लिएर आउँछ, जस्तो हेडेक, फोटोफोबिया, नेक स्टिफनेस, पोजिटिभ साइन अफ मेनिन्जियल इरिटेसन जस्तो कर्निङ साइन, ब्रुडिस्की साइन, फिभर लिएर आछ पेशेन्ट, यस्तो यस्तो केही फिचर्सहरू लिएर आएको छ भने यु विल सस्पेक्ट. तिमी सुरुमा के गर्छौ? सस्पेक्ट गर्छौ कि द पेशेन्ट मे ह्याभ meningitis. तिमी के गर्छौ? द पेशेन्टलाई सस्पेक्ट गर्छौ कि द पेशेन्ट मे ह्याभ meningitis, and you will look after their vitals, and you want to stabilize the vitals. त्यही पेशेन्टमा अब के गर्छौ? सबभन्दा पहिला भाइटल हेर्न खोज्छौ. भाइटल्स भनेको बीपी हेर्छौँ, पल्स हेर्छौँ, ऑक्सीजन सैचुरेशन हेर्छौँ. So you will look after that, and you will maintain first ABC. So once you suspect the patient of meningitis, first of all जहिले पनि हामीले के गर्नुपर्छ? फर्स्ट डु रेसोसिएसन. रेसोसिएसन भनेको चाहिँ उसको यदि ब्लड प्रेसरहरू कम छ, फल भइरहेछ भने के गर्नु पर्यो? आइभी फ्लुइड्सहरू चाहिँ हामीले दिनु पर्यो, हैन. क्रिस्टलोइड्सहरू, कोलोइड्सहरू चाहिँ दिने, पेशेन्टलाई स्टेबल बनाउने, हैन. फिभरहरू छ भने वी विल गिभ द प्यारासिटामोल्स, हैन. प्यारासिटामोलहरू दिने, ठिक छ. पेशेन्टलाई जे होस् स्टेबल गर्ने. र त्यति बेला के गर्ने? सेन्ड द इनिसियल टेस्ट. सुरुवाती टेस्टहरू पठाउने. के टेस्ट पठाउने त? यु विल सेन्ड द टेस्ट लाइक यु विल टेक द ब्लड कल्चर. ब्लड लिन्छौ र त्यो ब्लडलाई कल्चर गर्न पठाउँछौ. ब्लडमा सिबिसी एक्जामिनेसन गरिन्छ, हैन. यु विल सेन्ड द ब्लडमा इएसआर, यु विल सेन्ड द सिआरपी लेभल, हैन. अर्को यु विल डु द पिसिआर. अर्को थ्रोट स्वाबहरू लिन सकिन्छ. थ्रोट स्वाब, किनभने इन्फेक्सनहरू सुरुमा थ्रोटमै हुन्छ, त्यही भएर थ्रोट स्वाबहरू लिन सकिन्छ. र यो इन्भेस्टिगेसनहरू आउन, रिपोर्ट लाग्न टाइम लाग्ला. त्यति बेलासम्म के गर्ने? वेट नगर्ने पेशेन्टको. विल नट वेट द रिपोर्ट्स टु कम, विल डिरेक्टली स्टार्ट द इम्पेरिकल एन्टिबायोटिक थेरापी. सो हामी वेट नगरे डाइरेक्टली के गर्ने? स्टार्ट इम्पेरिकल थेरापी. स्टार्ट इम्पेरिकल थेरापी. इम्पेरिकल थेरापी स्टार्ट गर्ने र पेशेन्टलाई अब चाहिँ हस्पिटलाइज गरिहाल्ने. पेशेन्ट आयो भने अब त्यसलाई हस्पिटल एडमिसन गर्न त्यसलाई सजेस्ट गर्ने, ठिक छ. वन्स पेशेन्ट हस्पिटलाइज भइसक्यो भने नाउ यु विल गो फर द इन्भेस्ट. अब तपाईँले इम्पेरिकल थेरापी स्टार्ट गर्नुभयो, हैन. सो बेसिकली इम्पेरिकल थेरापीमा के स्टार्ट गर्ने चाहिँ म तपाईँहरूलाई भन्छु अहिले, हैन. सो अहिले मैले के भने कि बस इम्पेरिकल थेरापी स्टार्ट गर्ने. आई विल टेल यु कि व्हाट टु स्टार्ट. once you give the empirical therapy, then you hospitalize the patient. त्यसलाई के गर्नुस्? पेशेन्टलाई हस्पिटलाइज गर्नुस्. र अब रियलमा चाहिँ के हो त मेनिन्जाइटिस साँच्चै कि तपाईँले अहिले त सस्पेक्ट मात्रै गर्नुभयो, कन्फर्म त गर्नु पर्यो नि मेनिन्जाइटिस, र कजेटिभ एजेन्ट पत्ता लगाउनु पर्यो. सो तपाईँ अब त्यसको लागि अब प्रोसिड गर्नुहोस्. र हस्पिटलाइज गर्दाखेरि यु विल इन्भेस्टिगेट मोर. र इन्भेस्टिगेसन अझै गर्दाखेरि तपाईँले के पाउनुभयो कि पेशेन्ट ड्राउजिनेस छ. पेशेन्ट ड्राउजिनेस भइरहेछ, यानि पेशेन्ट अब चाहिँ कसको कन्सियसनेस लेभलहरू घटिरहेछ, पेशेन्ट कन्फ्युजनहरूमा छ, पेशेन्ट डेलिरियममा छ, हैन. एन्ड यु फाइन्ड आउट कि पेशेन्ट इज ह्याभिङ एनी फोकल न्युरोलोजिकल साइन्स, यानि लाइक कि जस्तो पेशेन्टको लेफ्ट आर्ममा चाहिँ विकनेस भइरहेछ, और राइट आर्मको विकनेस भइरहेछ, हैन. और लेफ्ट साइडको हेमिप्लेजिया भइसक्यो, पुरै लेफ्ट साइडमा चाहिँ बोडीमा हेमिप्लेजिया भइसक्यो, प्यारालाइज भइसक्यो लेफ्ट साइड, हैन. और राइट साइडमै त्यही हेमिप्लेजिया भयो और प्यारासिस भयो भने. सो यो कन्डिसन सुरु भनेको त्यही दिस आर नोन एज फोकल न्युरोलोजिकल साइन्स. यदि यस्तो केही साइनहरू प्रेजेन्ट छ, और ड्राउजी छ, कन्फ्युजन छ, डेलिरियम छ भने यु विल डिरेक्टली नट गो फर द लम्बार पङ्क्चर. युजुअली मेनिन्जाइटिसको पेसेन्टमा लम्बार पङ्क्चरलाई स्पेसल इन्भेस्टिगेसन टेस्ट मानिन्छ. तर यति बेला हामीले लम्बार पङ्क्चर नगर्ने, हैन. यति बेला हामीले चाहिँ के गर्नुपर्छ त? फर्स्ट यु विल डु सिटी स्क्यान.
पहिला के गर्ने सिटी स्क्यान गर्ने किन सिटी स्क्यान गर्ने किनभने एक्चुअली पेसेन्टको यो फोकल न्युरोलोजिकल साइन्स यो ड्राउजिनेस कन्फ्युजन डेलिरियम त पेसेन्टलाई चाहिँ अब लेट्स सपोज कि कुनै ट्युमरले गर्दाखेरि पनि हुनसक्छ हैन अरू कुनै ब्रेनमा कुनै लिजनले गर्दा पनि हुनसक्छ अरू कुनै सेरिब्रल एब्सेसले गर्दाखेरि हुनसक्छ और हाइड्रोकिफालसले पनि गर्दा हुनसक्छ सो यू हैव टू रूल आउट फर्स्ट दिस कंडिशन यो कंडिशनहरुलाई पनि त रूल आउट गर्नु पर्यो डाइरेक्ट अब पेसेन्टको फ्युचर छ भने मेनिन्जाइटिसै भन्न चाहिँ एकैचोटी मिलेन पहिला चाहिँ तपाईले अरू डिजिजलाई पनि रूल आउट गर्नुस् एन्ड वन्स यू रूल आउट कि ल अब सिटी स्क्यान गर्दाखेरि ट्युमर लिजनहरु चाहिँ भेटिएन मानौ कि देयर इज नो सच थिङ नो द ट्युमर लिजन सेरिब्रल एब्सेस केही पनि छैन भने अब तपाईले के बुझ्नु पर्यो कि पक्कै पनि अब मेनिन्जाइटिस चाहिँ हुन सक्छ किनभने बाँकी कुरा छैन भने मेनिन्जाइटिस हुन सक्छ त्यति बेला हामी के गर्ने अब चाहिँ स्पेशल कन्फर्म हामी गर्नको लागि लम्बर पंक्चर गर्ने ठीक छ सो लम्बर पंक्चर मैले भनेकै थिए 6th और 7th सरी L3 और L4 को लेभलमा और L4 और L5 को लेभलमा के गरिन्छ त लम्बार पंक्चर गर्ने हैन एलपी गर्ने र एलपी गरेपछि हामीले चाहिँ बेसिकली पत्ता लगाउँछौं अब के चाहिँ हो भनेर है अर्को कुरा यदि सिटी स्क्यान गर्दाखेरि मानौ कि अब के भन्छ यस्तो नेगेटिभ आयो भने त लम्बार पंक्चर गर्ने पोजिटिभ आयो भने अब त यो मानौ कि ट्युमर पोजिटिभ आयो भने त्यसो भए त मेनिन्जाइटिस नहुन सक्छ नि त त्यति बेला हामीले डायग्नोसिसै अब चेन्ज गर्नुपर्छ अब मानौ कि पेसेन्ट ड्राउजिनेस यदि मानौ कि कन्फ्युजनहरु छैन एब्सेन्ट छ सुरुमै मानौ कि ड्राउजिनेस छैन फोकल न्युरोलोजिकल डिफिकल्ट्सहरु छैन भने हामीले चाहिँ अब डाइरेक्टै के गर्ने डाइरेक्टै लम्बार पंक्चरतर्फ जाने किन ड्राउजिनेस फोकल न्युरोलोजिकल साइन्स जरुरी छैन कि मेनिन्जाइटिसमा हुन्छ नि हो कि हैन इनिशियल स्टेजमा त नहुन पनि सक्छ यो फोकल न्युरोलोजिकल साइन्सहरु त एकदम धेरै लेटर स्टेजमा डेभलप हुने हो त्यही भएर चाहिँ यदि ड्राउजिनेस फोकल न्युरोलोजिकल साइन्स छैन बाकी ओन्ली त्यो पहिलाको जति फिचर्स भने त्यो फिचर्सहरु मात्रै छ यानी मेनिन्जिजमहरु छ फिभरहरु छ त्यति छ भने डाइरेक्ट यु क्यान गो फर द लम्बार पंक्चर्स सो यो वन्स यु नो दैट कि अब तपाईले लम्बार पंक्चर गर्नुपर्छ सो वन्स यु स्टार्ट टु डु द लम्बार पंक्चर गरिसकेपछि यु विल एस्पिरेट द सीएसएफ तपाईले के गर्नुभयो सीएसएफ एस्पिरेट गर्नु र सीएसएफ एस्पिरेट आइसकेपछि यु विल फर्स्ट अफ अल लुक द कलर हैन यु विल एक्जामिन द सीएसएफ यु विल सी द नम्बर अफ सेल्स डब्ल्युबीसी को सेलहरु कति छ यु विल सी द अमाउन्ट अफ प्रोटिन इन सीएसएफ यु विल सी द अमाउन्ट अफ ग्लुकोज इन सीएसएफ र यो सबै आधारमा कसरी चाहिँ हामीले चाहिँ भन्छौं कि ब्याक्टेरियल हो कि भाइरल हो हैन कि चाहिँ माइकोब्याक्टेरियमको ट्युबरक्लोसिसको कारणले गर्दाखेरि हैन सो हामीले पहिलाकै फर्स्ट सेकेन्ड भिडियोमै चाहिँ हामी डिस्कस गरिसकेछौं कसरी पत्ता लगाउने ब्याक्टेरियल हो कि भाइरल हो कि माइकोब्याक्टेरियलमा ठीक छ सो वन्स मानौ कि अब हामीले पत्ता पनि लगाइसक्यौ हैन युजुअली चाहिँ के हुन्छ कि अब ब्याक्टेरियल छ भने युजुअली चाहिँ लिम्फोसाइट्सको काउन्ट हाई हुन्छ प्रोटिनको काउन्ट रेज्ड हुन्छ ग्लुकोजहरु डिक्रिज्ड हुन्छ भाइरल छ भने सेल्समा लिम्फोसाइट बढेको हुन्छ प्रोटिन नर्मल हुन्छ ग्लुकोज नर्मल हुन्छ माइकोब्याक्टेरियम छ भने लिम्फोसाइट्स बढेको हुन्छ प्रोटिन पनि बढेको हुन्छ ग्लुकोज पनि घटेको हुन्छ ब्याक्टेरियामा चाहिँ न्युट्रोफिल बढ्छ यो सबै मैले सेकेन्ड भिडियोमा डिस्कस गरिसकेको छु अब मैले वन्स यु नो कि ब्याक्टेरियल हो कि भाइरल हो कि माइकोब्याक्टेरियम हो अब तपाईले के गर्न सक्नुहुन्छ स्पेसिफिक ट्रिटमेन्टहरु ब्याक्टेरियलको लागि ब्याक्टेरियल ट्रिटमेन्ट हैन एन्ड अब तपाईले ब्याक्टेरियल त थाहा पाउनु भो तर ब्याक्टेरिया पनि कुन ब्याक्टेरिया थाहा पाउनुको लागि तपाईले के गर्नुपर्छ यु क्यान डु फर ग्राम स्टेन सो ग्राम स्टेन गर्न सकिन्छ सीएसएफ को चाहिँ कल्चर गर्न सकिन्छ हैन सो यु क्यान गो फर द ग्राम स्टेन सीएसएफ कल्चर अब माइकोब्याक्टेरियम सस्पेक्ट गर्नुभयो भने तपाईले सीएसएफ को एएफबी स्टेन गर्नुस् हैन त्यही भन्छ अब र मानौ कि अब सीएसएफ एक्जामिनेसन गर्नुभयो र सीएसएफ एक्जामिनेसन पनि यु फाउन्ड दैट द इन्फेक्सन इज भाइरल सो भाइरल इन्फेक्सन यदि तपाईले सजेस्ट भयो जस्तो मानौ कि भाइरलमा के फिचर आउँछ ग्लुकोज तपाईले ग्लुकोजको लेभल चाहिँ सीएसएफ मा नर्मल देखिन्छ अर्को चाहिँ प्रोटिनको लेभल चाहिँ नर्मल देखिन्छ लिम्फोसाइट्सहरुको लेभल चाहिँ स्लाइटली इन्क्रिज भएको हुन सक्छ सो यतिकै यो यस्तो भाइरल यदि मेनिन्जाइटिस छ भने ट्रिटमेन्टमा के गर्ने ट्रिटमेन्ट युजुअली चाहिँ नो स्पेसिफिक ट्रिटमेन्ट केही पनि स्पेसिफिक ट्रिटमेन्ट छैन हैन किन हेर्नु न भाइरलहरुको लागि खासै ट्रिटमेन्ट केही पनि हुँदैन जस्तो कोरोना भाइरसको लागि के ट्रिटमेन्ट छ केही पनि छैन सो नो स्पेसिफिक ट्रिटमेन्ट स्पेशली यसमा अब चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट गरिन्छ यानी अब जे सिम्पटमहरु छ त्यसैलाई ट्रिट गर्ने कन्जर्भेटिभ ट्रिटमेन्ट यानी फिभर छ भने फिभरलाई ठीक गर्दै हेडाकहरु छ भने अब त्यसलाई रिमुभ गर त्यस्तै गरिन्छ अनि पेशेन्ट चाहिँ यो यस्तो डिजहरु पनि आफै ठीक हुन्छ केही गर्नु पर्दैन सेल्फ लिमिटिङ हुन्छ मान्छेलाई
अब फुडहरू राम्ररी खाने, फुडहरूमा ध्यान दिने, प्लेन्टी अफ फ्रुट्सहरू लिने, यही नै यसको ट्रिटमेन्ट हो। ठिक छ। अब स्पेसली जुन अब मानौ कि कज चाहिँ ब्याक्टेरियल आयो, कज चाहिँ के आयो त ब्याक्टेरियल आयो। चाहिँ सुरुमा चाहिँ हामीले के भनेको थियौँ कि सुरुमा त हामीलाई कज थाहै हुँदैन। लम्बार पङ्क्चर गर्नुभन्दा हामीले यस्तो जुन अघि पढेको थियौँ के पढेको थियो कि सुरुमा पेसेन्ट आयो, सस्पेक्ट गर्यो तपाईँले मेनिन्जाइटिस, सुरुमा कज थाहा हुँदैन किनभने सुरुमा तपाईँले एलपी गर्नुभएको थिएन, लम्बार पङ्क्चर गर्नुभएको थिएन। सो सुरुमै इम्पेरिकल थेरापी भने थियो स्टार्ट गर। सो इम्पेरिकल थेरापी स्टार्टेड बिफोर द रिपोर्ट कम्स एन्ड वेन द कज इज अननोन। इम्पेरिकल थेरापीमा के चलाउने, अब एज वाइज चलाउनु पर्छ। 18 to 50 इयर्सको मान्छे छ भने ऱ्यास होस् या नहोस्, ऱ्यास भनेको जुन नाइजेरिया मेनिन्जाइटिसमा युजुअली ऱ्यास हुने गर्छ, सो ऱ्यास होस् या नहोस् तपाईँले सेफ्ट्रियाजोन चलाउनुहोस् 2 ग्राम इन्ट्राभेनसली दिनमा 2 पल्ट डेली दिनुहोस् मान्छेलाई। ठिक छ। युजुअली चाहिँ 5 to 5 डेजसम्मको लागि दिइन्छ। ठिक छ। र पछि रिपोर्ट आएपछि चेन्ज गर्न सक्नुहुन्छ। पेनिसिलिन यदि रेजिस्टान्ट छ, मानौ कि यो मान्छे पेनिसिलिन रेजिस्टान्ट छ भने सेफ्ट्रियाजोन त दिनुहोस् नै, सेम अघिकै डोज, प्लस भ्यान्कोमाइसिन दिनुहोस् 1 ग्राम आइभी BD4 डेली, त्यही 5 दिनकै लागि। अब पेसेन्ट मानौ कि 50 इयर्स भन्दा ठुलो छ, इफ द पेसेन्ट इज ग्रेटर देन 50 इयर्स एन्ड इफ यु आर सस्पेक्टिङ द लिस्टेरिया इन्फेक्सन, किनभने 50 इयर्स भन्दा बढीमा लिस्टेरियाको इन्फेक्सन्स बढी देखिन्छ हैन। र अर्को कुरा, इफ द पर्सन इज इम्युनो कम्प्रोमाइज, जस्तो पर्सनलाई डायबिटिज छ, त्यति बेला चाहिँ डायबिटिज छ और केही इम्युनो कम्प्रोमाइज कन्डिसनहरू छ भने यु विल अगेन सस्पेक्ट द लिस्टेरिया इन्फेक्सन। र त्यो केसमा सेफ्ट्रियाजोन त दिने नै, त्यही 2 ग्राम आइभी नै दिने, प्लसमा एम्पिसिलिन पनि दिने 2 ग्राम आइभी, जुन कि 6 टाइम डेली दिन सकिन्छ। र कसैलाई मानौ कि बिटा ल्याक्टम एन्टिबायोटिक्सहरूबाट एनाफाइलेक्सिस छ, कसैलाई बिटा ल्याक्टम एन्टिबायोटिक्स एलर्जिक छ भने त्यति बेला हामीले क्लोरामफेनिकोल चलाउने 25 mg पर केजी आइभी 4 टाइम्स र प्लस भ्यान्कोमाइसिन 1 ग्राम आइभी BD डेली दिने। सो यसरी चाहिँ हामीले एज वाइज चाहिँ इम्पेरिकल थेरापी चाहिँ चलाउन चाहिँ सकिन्छ। ठिक छ। अर्को के दिने सँगसँगै हेर्नु, इम्पेरिकल थेरापी चलाउने नि सँगसँगै तपाईँले के चलाउने, डेक्सामिथासोन चलाउने। सो डेक्सामिथासोन के हो त, डेक्सामिथासोन वास्तवमा एउटा कर्टिकोस्टेरोइड, बाँकी सब त एन्टिबायोटिक्स थियो तर यो के हो, कर्टिकोस्टेरोइड। अब कतिको माइन्डमा होला किन कर्टिकोस्टेरोइड चलायो त, एन्टिबायोटिक दिएर कर्टिकोस्टेरोइड चलाउने किन, किनकि एक्चुअली जब एन्टिबायोटिक्सले, हेर्नुहोस् दिमाग लगाउनुहोस् है, एन्टिबायोटिक्सले के गर्छ त, वेन एभर द एन्टिबायोटिक्स किल द ब्याक्टेरिया इन ब्रेन, एन्टिबायोटिकले किल, ब्याक्टेरियाले जब ब्रेनमा किल गर्छ, ब्याक्टेरिया डाई भएपछि ब्याक्टेरियाले केही किसिमको टक्सिन्सहरू ब्लडमा रिलिज गर्छ र यो टक्सिन्सहरूले के गर्छ, अझै इन्फ्लामेसनहरू प्रोभोक गर्न सक्छ हैन, फोकल न्युरोलोजिकल साइन्सहरू ल्याइदिन सक्छ है। सो यही कारणहरू बचाउनको लागि यो फोकल न्युरोलोजिकल साइन्स नहोस्, त्यो ब्याक्टेरिया, अब ब्याक्टेरिया त मर्छ तर त्यहाँ के हुन्छ त, त्यहाँ इन्फ्लामेसन हुन सक्छ, फोकल न्युरोलोजिकल डिफिकल्टिज हुन सक्छ हैन। अब अरू पनि केही इन्फ्लामेटरी साइन्सहरू अझै एग्राभेट हुन सक्छ, मान्छेमा अझै डिटोरिएट गरिदिन सक्छ कन्डिसन एन्टिबायोटिक दिइसकेपछि। त्यही भएर यो कन्डिसनहरूलाई नहोस् भनेर हामीले डेक्सामिथासोन दिन्छौँ, द्याट इज अ कर्टिकोस्टेरोइड। कर्टिकोस्टेरोइडले के गर्छ, यो ब्याक्टेरियाले गर्दै जति पनि यसको टक्सिन्सहरूले गर्दाखेरिको इन्फ्लामेटरी एक्सन्सहरू छ और जे पनि एक्सन छ सबैलाई यसले डिक्रिज गरिदिन्छ, त्यही भएर हामी डेक्सामिथासोन दिन्छौँ। सो यो चाहिँ जो सबै केसमा दिनुपर्छ। सो 0.515 mg पर केजी 4 टाइम्स डेली 4 to 4 डे चाहिँ हामी दिन्छौँ डेक्सामिथासोन। अब मानौ कि रिपोर्ट आइसक्यो, एजेन्ट हामीलाई थाहा पाइसक्यो, त्यसपछि के गर्ने। सो रिपोर्ट आइसक्यो, एजेन्ट थाहा पाइसकेपछि अब एजेन्ट मानौ कि नाइजेरिया मेनिन्जाइटिस छ भने यु सुड गिभ द बेन्जाइन पेनिसिलिन जी। बेन्जाइन पेनिसिलिन जी भनेको स्पेसली नाइजेरिया मेनिन्जाइटिसको लागि काम गर्छ। यसमा कस्तो दिन्छ त, 24 मिलियन युनिट्स औषधि दिने इन 6 डिभाइडेड डोज इन 24 आवर, यानि हरेक 4-4 घण्टामा चाहिँ हामीले 4 मिलियन युनिट दिने, यसरी दिने 5 देखि 7 दिनसम्म। हेमोफिलस इन्फ्लुएन्जा छ और स्टेप्टोकोकस निमोनिया छ भने सेफ्ट्रियाजोन और सेफोटाक्जिम दिन सकिन्छ 2 ग्राम आइभी BD4 10 to 15 डेज हैन। अब युजुअली सेन्सिटिभ टु बिटा ल्याक्टम सेन्सिटिभ स्टेप निमोनिया छ भने यो दिने, तर यदि बिटा ल्याक्टम सेन्सिटिभ स्टेप निमोनिया छैन, मानौ कि बिटा ल्याक्टमको रेजिस्ट्यान्ट स्टेप निमोनिया छ भने हामीले सेफ्ट्रियाजोन प्लस भ्यान्कोमाइसिन एड गरिदिने 1 ग्राम आइभी BD4 10 to 15 डेज नै। अब लिस्टेरिया मोनोसाइटोजेन्स छ भने एम्पिसिलिन दिने 2 ग्राम आइभी 6 टाइम डेली प्लस जेन्टामाइसिन 5 ग्राम पर केजी आइभी डेली। सो यसरी चाहिँ हामीले मेडिसिनको, अब यो रट्ने कुरा हो, यसमा धेरै म के बुझाउँ हैन, रट्ने कुरा हो, रट्नु नै हो। र यहाँ पनि पेसेन्टलाई के गर्ने, तपाईँले डेक्सामिथासोनहरू चाहिँ चलाइराख्ने। अब हेर्नुहोस्, नाइजेरिया मेनिन्जाइटिस एउटा और नर्मली के हुन्छ, मेनिन्जाइटिसै भनौँ न, स्टेप्टोकोकस निमोनियाले होस् और नाइजेरिया मेनिन्जाइटिसले होस्, मोस्ट कमन कजेटिभ एजेन्ट त यही दुईटा हो।
सो यही दुईटाको एस्पेक्टमा हामी कुरा गर्छौँ कि युजुअली के हुन्छ कि तपाईलाई त्यसो कोरोना भाइरस छ भने नर्मली के हुन्छ, वन्स यु फाइन्ड इन एनी पर्सन द कोरोना भाइरस पोजिटिभ, एकचोटि तपाईँले कुनै पनि मान्छेमा कोरोना भाइरस पोजिटिभ पत्ता लगाइसक्नुभयो भने तपाईँ के गर्नुहुन्छ, अब त्यो पेसेन्ट कहाँ कहाँ गएको छ, कोसँग क्लोज कन्ट्याक्टमा छ, तपाईँ त्यसमा पनि कन्ट्याक्ट ट्रेसिङ गर्नुहुन्छ र त्यसपछि तपाईँ त्यसलाई पनि के गर्नुहुन्छ, कोरोना छ कि छैन भनेर पत्ता लगाउनुहुन्छ। त्यसै गरी यो पनि एउटा कन्ट्याजियस डिजिज नै हो क्या, मान्छेमा सर्न सक्छ एउटा ड्रपलेट इन्फेक्सनले पनि। त्यही भएर अब तपाईँको कुनै पेसेन्टमा कोरोना भन्छु मेनिन्जाइटिस पोजिटिभ आयो भने अब तपाईँले के गर्ने, मेनिन्जाइटिस पोजिटिभ आयो भने उसको को मान्छेको कन्ट्याक्टमा छ त्यो मान्छेहरू पनि भनरेबल हुनसक्छ भोलिको दिनमा मेनिन्जाइटिस हुनको लागि। सो त्यस्तो मान्छेहरूमा हामीले केमो प्रोफाइलेक्सिस दिनुपर्छ मेनिन्जाइटिस हुनुभन्दा पहिले। सो यदि त्यो मान्छे कुनै आफ्नो घरको हाउस होल्ड मेम्बरहरूसँग मानौ कि कन्ट्याक्टमा थियो भने त्यसलाई पनि हामीले के गर्ने, केमो प्रोफाइलेक्सिस दिने। और ऊ कुनै मान्छेको हस्बेन्ड और वाइफ छ भने, वाइफ और हस्बेन्ड छ भने त्यसलाई पनि दिने। और ऊ कतै मानौ कि कुनै बच्चा छ र बच्चा कुनै स्कुलमा पढ्छ र स्कुलमा जति बेला थियो होइन भने त्यो स्कुलको विद्यार्थीहरूलाई पनि दिने, होस्टेलमा बस्छ भने त्यो होस्टेलको स्टुडेन्टहरूलाई पनि दिने। किनभने सबैमा चाहिँ कोरोना के भन्छ नाइजेरिया मेनिन्जाइटिसको ब्याक्टेरियाले इफेक्ट गरिदिएको हुनसक्छ र त्यति बेला उसलाई इनिसियल स्टेजमा मेनिन्जाइटिस नलागेको पनि हुनसक्छ। र त्यति बेला उनीहरूमा चाहिँ केमो प्रोफाइलेक्सिस दिनुपर्छ र त्यो केमो प्रोफाइलेक्सिसमा के दिन्छ त बेसिकली 2 डेज अफ ओरल रिफाम्पिसिन, 2 दिनसम्मको लागि ओरल रिफाम्पिन दिन्छ बेसिकली होइन। सो 2 डेजको लागि ओरल रिफाम्पिन दिने और कि त 1 डोज अफ सिप्रोफ्लोक्सासिन दिन सकिन्छ, सिप्रोफ्लोक्सासिनको कि त 1 डोज दिन सकिन्छ और कि त सेफ्ट्रियाजोनको 1 ग्राम इन्ट्रामस्कुलरको सिंगल शट दिन सकिन्छ, सिंगल डोज दिन सकिन्छ। सो हामीले केमो प्रोफाइलेक्सिस जो क्लोज कन्ट्याक्टमा छ त्यसलाई चाहिँ हामी 2 डोज अफ ओरल रिफाम्पिसिन और 1 डोज अफ सिप्रोफ्लोक्सासिन और सेफ्ट्रियाजोनको 1 ग्राम इन्ट्रामस्कुलर सिंगल शटको इन्जेक्सन दिन सकिन्छ जो मान्छेहरू कन्ट्याक्टमा हुन्छ भने त्यो मान्छेहरूलाई। ठिक छ, अब लेट्स टक अबाउट भ्याक्सिन। सो भ्याक्सिन्सहरू बेसिकली मेनिन्जाइटिसको लागि 4वटा मेनिन्जाइटिसको मेनी गऱ्यो, नाइजेरिया मेनिन्जाइटिसको कुरा गऱ्यो भने नाइजेरिया मेनिन्जाइटिस बेसिकली 4वटा स्ट्रेनले लाउँछ, 4वटा स्ट्रेन अलिक बढी कमन हुन्छ, A, C, Y र 1W135। सो यही 4वटा स्ट्रेनलाई मध्यनजर गरेर दुई किसिमको भ्याक्सिन निस्केको छ। एउटा MCV4 त्यसलाई भन्छ मेनिङ्गोकोकल कन्जुगेट भ्याक्सिन 4 र एउटा भन्छ मेनिङ्गोकोकल पोलिसेक्राइड भ्याक्सिन 4। सो यो दुईटा भ्याक्सिन निस्केको छ पेसेन्टहरूको लागि। बेसिकली MPSV4 चाहिँ ग्रेटर देन 55 इयर्स, सो 55 इयर भन्दा बढीको मान्छेलाई दिन्छ र MCV4 चाहिँ 2 to 54 इयर्ससम्मको पेसेन्टलाई चाहिँ दिन्छ। यसमा चाहिँ 2टा डोज दिइन्छ MCV4 मा होइन। अब 2टा डोजमा चाहिँ एउटा डोज चाहिँ 11 to 15 इयर्समा दिइन्छ र अर्को डोज चाहिँ 1 इयर आफ्टर द फर्स्ट डोज। सो यसरी चाहिँ भ्याक्सिनहरू पनि छ नाइजेरिया मेनिन्जाइटिसको लागि। हामीले चाहिँ सबै एडोलेसेन्सहरूमा चाहिँ भन्छ रुटिनली चाहिँ मेनिङ्गोकोकल कन्जुगेट भ्याक्सिनको डोज चाहिँ दिनुपर्छ। सो दिस वाज अल अबाउट द ट्रिटमेन्ट रिगार्डिङ द मेनिन्जाइटिस एन्ड थ्याङ्क यू फर वाचिङ द भिडियोज। थ्याङ्क यू।